शोभित बस्नेतले स्वीकार गर्दै भने महानायक राजेश हमाल नै हुन्। यसले गर्दा राजेश हमाल सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला हैन, हामीले दिएको त्यहाँ बिगार्न खोज्यो भनेर। कला क्षेत्रका हरेक गतिविधि एकै ठाउँमा आज के भयो? आज डाँडाको बरपिपल चलचित्रको ट्रेलर रिलिज कार्यक्रममा देखेका केही झलकहरू तपाईँलाई देखाउन जाँदैछौँ। केही समय अगाडि नेपाली चलचित्र क्षेत्रका महानायक कसलाई भन्ने विषयमा ठुलै विवाद पर्यो, अर्थात् चर्का चर्की नै भए जस्तै भएको थियो। केही समय अगाडि नै यसै चलचित्रको एक गीत सार्वजनिक कार्यक्रममा भुवन केसी, शिव श्रेष्ठ, शोभित बस्नेत लगायतले महानायक को हुन् भन्ने विषयमा खुबै बहस गरे। कसैले शिव श्रेष्ठलाई भनिरहेका थिए त कसैले भुवन केसीलाई भनिरहेका थिए। त्यस पछाडि विभिन्न मिडिया, विभिन्न सामाजिक सञ्जालमा चर्को आलोचना पनि हुन लाग्यो। रजपटको कुराको त्यसमा म त्यति फोकस गर्न चाहन्न, किनभने उहाँले सिरियलै राम्रो सफल बनाउन सक्नु भएको छैन, फिल्मको कुरा गरेर के गर्नु उहाँले, होइन। शोभित बस्नेत, शिव श्रेष्ठ र भुवन केसीको विरुद्धमा सामाजिक सञ्जालमा विभिन्न फ्यानहरूले टिका टिप्पणी सँगै विरोध पनि गर्न थाले। फ्यानले भने एकहोरो महानायक राजेश हमाल नै हुन्, राजेश हमाल नै हुन् भनिरहेका थिए। र आज डाँडाको बरपिपलको ट्रेलर रिलिज कार्यक्रममा शोभित बस्नेतले स्वीकार गरेका छन् कि महानायक राजेश हमाल नै हुन् र सुपरस्टार भुवन केसी नै हुन्। शोभित बस्नेतले भनेका छन् सबैभन्दा सुपरस्टार भन्दा माथिको हुन्छ जस्तो लागेको थिएन, तर सुपरस्टार भन्दा पनि माथि महानायक हुँदो रहेछ, त्यसकारणले महानायक राजेश हमाल नै हुन्। यो सुन्नुहोस्, हरेकले मानेको राजेश हमाललाई महानायक रहेछ, म पनि महानायकै मान्छु, अब यो मेरो शब्द हुनेछ सुपरस्टार भुवन केसीलाई मात्र, त्यसले गर्दा राजेश हमाल महानायक रहेछ हो। निकै चर्को आलोचना विवाद भएसँगै आजको कार्यक्रममा भने शिव श्रेष्ठ र भुवन केसीको भने अनुपस्थित थियो, अर्थात् फेरि पनि भुवन र शिव आउँदै गर्दा महानायकका विषयमा कुराहरू उठ्छन् भनेर कार्यक्रममा यी दुई कलाकारलाई भने बोलाइएको थिएन। कार्यक्रममा शोभित बस्नेत, सलोन बस्नेत लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा के भएको थियो, कस्ता प्रश्न उठे, कस्ता उत्तरहरू आए, पुरा हेर्नुहोस्। त्यसै गरी आज हामीले प्रमुख अतिथि निम्ति आएका छौँ, सिम्बोलिक रूपमा आजको प्रमुख अतिथि हुनुहुन्छ महानायक राजेश हमालज्यू। राजेश हमालज्यूको लागि त्यो कुर्सी राखेको छु मैले, उहाँको प्रतिबिम्ब रूपमा फोटो राखेर प्रमुख अतिथि हामी राजेश हमालज्यूलाई बनाउँदैछौँ। यसबाट म केही भन्न चाहन्न, धन्यवाद तपाईँले जुन यो गीतको लागि गोल दिनुभयो, त्यस त्यसै राम्रो हुन्छ। र कार्यक्रमलाई हामीले अचानक एकदम अन्तिम अवस्थामा गीत के गर्यो भन्दा, हिजो भर्खर हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो कुमार आचार्यजी बनेपाबाट आउनु भएर भोलि नै कसरी गर्ने भनेर कुमारजीले सल्लाह गर्नु हो, किनभने हामी सबै कुमारजीलाई सोधे पनि हुन्छौँ। त्यो अनुरूपले गरौँ न भन्दाखेरि तुरुन्तै हामीले यसमा गरेको एउटा जानकारीमूलक कार्यक्रम राखौँ भनेर मात्र गरेको हो। यसपछि हामी भव्य रूपमा 25 गते हामी प्रिमियर त आयोजना गर्दैछौँ, त्यसमा गर्ने नै छौँ। रहेको कुरो अब रजपटको कुराको, त्यसमा म त्यति फोकस गर्न चाहन्न, किनभने उहाँले सिरियलै राम्रो सफल बनाउन सक्नु भएको छैन, फिल्मको कुरा गरेर के गर्नु उहाँले, होइन। यसले गर्दा हामी चाहिँ आज अझ डाँडाको बरपिपलमै केन्द्रित भयो, अझ मजा होला जस्तो लाग्छ। यस्तो भयो, यसको म एउटा सानो जवाफ दिन्छु, त्यसपछि फिल्मसँग सम्बन्धित जाउँ जस्तो लाग्छ। पर्वती राजजीलाई किन राखेँ भने, म जहिले पनि गलत रहेछु, किन गलत रहेछु, मैले जहिले पनि जुनसुकै मिडियामा पनि एउटा इन्टरभ्यू तपाईँले अहिले पनि हेर्न सक्नुहुनेछ, राजेश हमाल भनेको सुपरस्टार भन्दा माथिल्लो लेभलको पद आजसम्म कुनै पनि छैन, हेर्नुहोस् है। यो महानायक भनेको केही व्यक्तिले दिएको त्याग हो, राजेश हमाल भनेको सुपरस्टार हो, ऊभन्दा माथि लेभलै छैन, विश्वमै सुपरस्टार भनेको एकदम चलन छ। यसले गर्दा राजेश हमाल सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला होइन, हामीले दिएको त्याग बिगार्न खोज्यो भनेर, त्यसले गर्दा मैले सुपरस्टार भनेर देशकै ठुलो मान्छे खाने राजेश हमाललाई केही त्याग दिने मान्छेले विरोध गरे, म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत त्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ, त्यसले गर्दा मैले राजेश हमाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो परम अतिथि रूपमा बनाएको छु। त्यसले गर्दा म आजदेखि हरेक इन्टरभ्यू
मैले के भन्नु छ नि हरेकले मानेको राय समाजलाई महानायक रहेछ, म पनि महानायकै मान्छु, अब यो मेरो शब्द हुनेछ सुपर स्टार भुवन घिसीलाई मात्र, त्यसले गर्दा राय समाज महानायक रहेछ हो र म मान्छु, किनभने मैले चाहिँ त्यो लेभल अझ सुपर स्टार चाहिँ ठुलो शब्द पोस्ट जस्तो लागेर मैले राय समाजलाई त्यो भनेको थिएँ, तर बुझाइमा चाहिँ महानायक ठुलो रहेछ, यसले गर्दा मेरो लागि राय समाज ठुलो हो, त्यसले गर्दा जे जे बोले त्यसलाई सरी भन्न चाहन्छु, जस अनुरूप उहाँको फोटोलाई आज प्रमुख अतिथि राखेर म कार्यक्रम सुरु यो टेलर लन्च गर्दैछु। राय समालजी भन्नुभयो सोनीजी 17 फिल्मसँग तपाईँसँग काम गऱ्यौँ, यसमा ठु अलिकति चुसुक राख्दै 18 पुग्थ्यो कि भन्नुहुन्थ्यो, तर अहिले त्यो मैले भन्न पाएको छैन, तर मलाई जहाँसम्म लाग्छ फेरि चाँडै नै राय समाललाई नै लिएर म काम त गर्नेछु, किनभने 17 गऱ्यो भने 18 गर्न ठुलो कुरो होइन, यसले गर्दाखेरि यही नै हो भन्न चाहन्छु। अब हामी गाडाको बर पिपलतिरै लाग्दा अझै बेस्ट होला कि जस्तो लाग्छ है। राजेश हमालजीसँग त मेरो 17 फिल्म काम गर्दाखेरि त बिचमा कहिले पनि कुरा हुन्थेन, मेरो मात्र होइन हामी सम्पूर्ण चलचित्र कर्मी नै हाम्रो फिल्ममा मात्र कुरा हुन्थ्यो, होइन यो भाषाले किनभने राजेश हमालजी कन्ट्रोभर्सीले फलो गर्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई, 100% होइन, अरूले भावे हुन्थ्यो होला, राजेश हमालसँग त फन्डा कहिले पनि हुँदै हुँदैन, त्यसले गर्दा उहाँ महानायक हुनुहुन्छ हुनुहुन्थ्यो भइरहनुहुन्छ यही भन्न चाहन्छु। आज महानायक स्वीकार गर्नुको कारण चाहिँ जुन तपाईँले भन्नुभयो अगाडिको प्रेस मिटमा होइन, त्यसपछि चाहिँ बढी नै आलोचना भयो जस्तो लाग्यो, त्यसलाई मध्यनजर गर्दा स्वीकार गर्नुभएको होइन, मैले उत्सवजीकै इन्टरभ्यूमा अहिले पनि पल्टाएर हेर्दाखेरि त्यहाँ के देखिन्छ भन्दा मैले भनेको छु उत्सवजीकै इन्टरभ्यूमा रमाइलो छ, आजभन्दा 1 अगाडि सबभन्दा ठुलो पोस्ट भने विश्वमै सुपर स्टार हो, ऊभन्दा ठुलो पोस्ट हुँदैन, यसले गर्दा रायसम्मले कुनै ट्याग होइन, ऊ त सुपर स्टार हो, जनता उसको पछाडि लाग्छ भने किन हामी गलत ट्याग दिएका छौँ भनेर एकचोटि मैले उत्सवजीलाई भनेको थिएँ, उत्सवजीको दिनको 2 प्रोग्राम आउँछ सायद बिर्सिनु होला, एकचोटि हेर्नु त मैले त्यही शब्द बोलेको छु तपाईँको प्रोग्राममा, तपाईँहरूको करियरलाई नै अलिक ब्याकफायर गर्यो भन्ने खालको विश्लेषण हुन्छ भएको छ, यसलाई के भन्नुहुन्छ तपाईँहरू असन्तुष्ट भन्ने कुरा नै आयो अस्ति प्रोग्रामबाट, होइन असन्तुष्ट त किन हुनु र त्यति राम्रो प्रोग्राम भएको थियो, सबैजना गीत पनि रिलिज गरियो, कस्तो राम्रो गीत थियो है, अनि मेरो जुङ्गा हिट भएर म मेरो जुङ्गा खास दारी जुङ्गा राम्रोसँग नआउने मान्छेलाई मलाई एउटा दारीसँग सम्बन्धित एउटा गिफ्ट पनि आइपुग्यो है, म आफै टुवा परेँ त्यतिखेर, त्यो देखेर चाहिँ त्यो चाहिँ म विनोदलाई दिनेवालामा छु अब मलाई काम छैन, अनि त्यस्तो असन्तुष्ट त छैन म, अनि त्यो चिजले ब्याकफायर भन्दा पनि तर जे होस् कस्तो नि राम्रो नराम्रो जस्तो जे भए पनि त्यो चिजले गर्दा फेरि डाँडाको बर्बिगल भन्ने एउटा सिनेमा छ भन्ने कुरा जनता माझमा थाहा भयो, अनि थाहा हुनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। यो डाँडाको बर्बिगल 26 गते आयो सायद, यो चाहिँ दोस्रो डिस्ट्याकेपछिको पहिलो नेपाली फिल्म रिलिज भयो होइन, यसले चाहिँ नेपाली फिल्मलाई लयमा फर्काउनको लागि कति भूमिका खेल्छन्? यसले चाहिँ मलाई राम्रो हुन्छ जस्तो पनि लाग्छ है, किनभने सिनेमा जस्तै जे भए पनि सिनेमामा सिनेमा हलमा गएर सिनेमा हेर्ने बानी भनेको त्यो एउटा त्यसको एउटा आकर्षण छुट्टै छ नि त, अनि बिचको केही समयमा हामी घरमा नै मुभिजहरू हेरिरहेको छौँ, अनेकौँ सोर्सहरूबाट हामी के अरे विभिन्न चलचित्र हेरिरहेको छौँ, तर यसले गर्दाखेरि चाहिँ केही मान्छेहरू जानुहुन्छ होला, अभियसली फिल्म पनि एकदमै आफैमा एकदमै राम्रो सिनेमा बनेको पनि छ हाम्रो डाँडाको बर्बिगल होइन, अनि जुन चिजले गर्दाखेरि चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ मनमा छुन्छ जस्तो लाग्छ यो सिनेमाले चाहिँ, अनि त्यसले गर्दाखेरि उहाँहरूले राम्रै आफैले पनि राम्रै माउथ पब्लिसिटी पनि राम्रै जान्छ कि भन्ने आश पनि गरेको छु मैले यो हाम्रो यो डाँडाको बर्बिगलबाट चाहिँ, अनि यसले गर्दाखेरि चाहिँ पुनः सिनेमा चाहिँ सिनेमा हलमा नै हेर्ने चिज हो र त्यहाँ नै हेर्न मजा आउँछ भन्ने चिज चाहिँ सब सम्पूर्णमा फेरि यो चिज चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा पहिलो कुरा त सलोन कलाकार हो, उसलाई जे दिएको थियो डिरेक्टरले उसले त्यही नै गर्ने हो, उसको क्यारेक्टर उसैले कसरी बनाउँछ त्यो उसैको हातमा छ, बिइङ अ कलाकार होइन बिइङ अ आर्ट बिइङ एन आर्टिस्ट उसले यो साइरा क्यारेक्टर जुन छ डाँडाको बर्बिगलमा
एभ्री डे साइला कसरी सुत्छ, साइला कसरी खान्छ, साइला कसरी बस्छ, एभ्री डे काम गरेको छ। अनि अर्को कुरा भने उसको बाउआमा गौरीमाम र शिव सर हुनुहुन्छ, शिव सर र गौरीमामको छोरोले कस्तो एक्टिङ, आई मिन कस्तो खालको पर्फर्मेन्स दिनुपर्छ त, त्यो च्यालेन्ज पनि भएको छ जस्तो लाग्छ मलाई सेटमा एभ्री डे सलुनलाई। सो सलुन चाहिँ मैले पनि हेरेको हो होइन, हजुरहरूले हेरे जतिकै मैले पनि हेरेको स्क्रिनमा, मैले पनि चिनेको सलुन त्यति नै हो। तर यो अवतारमा चाहिँ सलुनको जे होस् काम निचरिएर नै निकालेको छ, धन्न फेरि त्यही फिल्ममा बाउ नै हुनु पुगेको क्या, आफ्नै बाउ के अरे डिरेक्टर हुनु पुगेको, राम्रो कुरा हो यो। जे होस् कलाकार निखारिएको वर्जन चाहिँ सलुनको यो उसमा देख्छु म। सबभन्दा पहिला म हाम्रो एकजना साथीलाई निम्ताउन चाहन्छु, नवीनजी हाम्रो यस नेभर माइन्डका सञ्चालक पनि हुनुहुन्छ, आज बिहानदेखि हाम्रो प्रोग्रामलाई एकदम खटिनु भएको छ, एकदम मेहनत गरिदिनु भएको छ, बिहानदेखि कसरी साउन्ड सिस्टम राख्ने भने नेभर माइन्ड भर्खर खुलेको छ, उहाँले चाहिँ भयङ्कर चित्त गरिराख्नु भएको छ। विजयजी के भन्नु पऱ्यो, होइन यो किन भन्दा हाम्रो अझ दुईवटा गीत अफिसियल रिलिज त आइसक्यो, हामी अब बिहिबार अर्को एउटा गीत रिलिज गर्दैछौँ, त्यसपछि फेरि अझ हाम्रो अनुपजीले भने जस्तो त्यो गीत पनि हामी रिलिज गर्दैछौँ, दुईवटा प्रोग्राम छ। अब सबैलाई आज बोलाउँदा फेरि हामीलाई कन्टेन्ट केही पनि नहोला, यो हप्तालाई यो कन्टेन्ट जाओस्, बिहिबार फेरि राजी र शिवदाई गौरदीलाई राखेर अर्को एउटा प्रोग्राम गीतको राख्थ्यो, त्यो एउटा कन्टेन्ट जान्छ तिन चार दिन, फेरि रिलिजभन्दा एक दिन अगाडि फेरि अर्को गीतमा अर्को बाँकी राखेर चाहिँ यो कन्टेन्ट कन्टेन्ट होस् एकैचोटि नसिद्धोस् भनेर चाहिँ आज दुईजनालाई बोलाइएको। होइन कन्टेन्ट अर्कोतिर जाला भन्ने पनि कन्फर्मै हो, त्यो बाहेक हामीले त हरेक चरण चरणमा पठाउनु पऱ्यो, पठाउँदाखेरि सबैजना एकै ठाउँमा आएको नयाँ कुरो के त, किनभने भुवन दाईलाई हामीले भेटि नै रहेको छ, शिव दाई सबलाई भेटिरहेको छ, यसले गर्दा यो टेलरमा हाम्रो दुईजना राखेर अर्को हाम्रो गीतमा चाहिँ शिव दाई भुवन दाई गौरी, किनभने उहाँहरूलाई बोलाउँछ उहाँहरू पनि दौडिहाल्नुहुन्छ, त्यति साथ दिनुभएको छ हाम्रो चलचित्रको लागि होइन, त्यसले गर्दा कुनै त्यस्तो कुरो चाहिँ होइन। होइन धेरै ठाउँमा पुगिसकेको छ, तर लिस्ट भन्नाले भोलि विकास बोर्डमा प्रेस मिट छ क्यारे, त्यहाँबाट उहाँहरूले सबै पठाउँदै थियो, उहाँहरूले नै हामीलाई यसरी रिलिज भएर गोपालजीले भनिहाल्नु भएको जति सबै हलमा यो लाग्दैछ, र उहाँहरूले बरु उल्टो हामीलाई कस्तो अप्सन दिनुभएको छ भन्दाखेरि जस्तै पर्सेन्टेजको आधारमा पनि पहिला त 45-55 यस्तो थियो उहाँहरूले पाउने, अहिले चाहिँ हामीलाई पहिलो हप्ता 55 हामीलाई 45 उहाँहरूलाई, सेकेन्ड हप्ता 50-50 भनेर त्यसरी नै फाइनल गरिसक्नु भएको छ। भोलि विकास बोर्डको कार्यक्रम सकेपछि अनि गोपालजीले सबै हलमा एग्रिमेन्ट गर्दै हुनुहुन्छ, पोस्टर सोस्टर ब्यानर चाहिँ सबै डिजिटल पोस्टरहरू चाहिँ सब भइसकेको छ, अब सुरु गर्नु।